हिल भेरिफाइड भोलिन्टियर टिचर अर्गनाइजेसनको पक्षबाट आज हामी दार्जिलिङको प्रेस गिल्डमा प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ र विशेष पश्चिम बङ्गाल सरकार अनि वर्तमान जिटिबिओएको पहलमा पहाडका भोलिन्टियरहरूको भेरिफाइड गत वर्षको जुन महिनामा भएको थियो र 8 मार्च 2019 दिन एउटा गभर्मेन्ट अर्डर आएको छ कि 313 भोलिन्टियर टिचरहरूलाई चाहिँ रेगुलराइजेसन अथवा स्थायीकरण गरिनुपर्ने भन्ने अर्डर आएको थियो र यो अर्डरमाथि विभिन्न राजनीतिक दलहरूको यो चुनावको मुखमा टिप्पणीहरू हामीले सुन्ने मौका पाइरहेका छौँ र त्यो विषयमा हाम्रो सङ्गठनको पक्षबाट हामी स्पष्टीकरण दिन यहाँ भेला भएका छौँ र विशेष गरी हामी जो 313 भोलिन्टियर टिचरहरू जसको अर्डर आएको छ हामी कस्ता हौँ भन्दा चाहिँ हामी 2007 गोर्खा जनमुक्ति मोर्चाको छत्रछायामा रहेर जाति माटो र अस्तित्वको निम्ति तृणमूल कङ्ग्रेसको झन्डा नसमाएर त्यति बेला जति बेला 503 स्थायीकरण भयो र त्यति बेला चाहिँ भिक्टिमाइज भएको भोलिन्टियर टिचरहरू हुन् सर्वप्रथम यो हामी स्पष्ट गर्न चाहन्छौँ र त्यति बेला जुन प्रकारले टिएमसीको झन्डा समाएर जुन एपोइन्टमेन्ट भइरहेको थियो त्यति बेला चाहिँ हामीले जाति माटो र अस्तित्वको निम्ति हामीले नोकरी पनि न्यौछार गरेका थियौँ तर पहाडको परिस्थिति र परिवेश जब बद्लिँदै गयो विनय तामाङज्यूले पहाडको सत्ता सम्हालिसकेपछि उहाँको पहलमा हाम्रो भोलिन्टियरहरूको भेरिफिकेसन पुनः भेरिफिकेसन भएर एउटा स्थायीकरणको निम्ति पहल गऱ्यौँ त्यसमा हामी सङ्गठनले पनि धेरैवटा एउटा कामहरू गऱ्यौँ र अन्तत 8 मार्चको दिन जुन एउटा रिलिज अर्डर आयो हाम्रो स्थायीकरण गर्ने र त्यहाँ जे जति पनि पहाडका भुक्तभोगी शिक्षकहरू छन् 9 वर्ष 10 वर्षदेखि पाठशालाबाट कुनै निकायबाट 1 पैसा नपाएर अहिलेसम्म निःशुल्क सेवा दिने शिक्षक शिक्षिकाहरू पनि छन् धेरैजना शिक्षक शिक्षिकाहरू यस्तो छन् जसको एज पनि 12 हुन आँट्यो 40+ पनि छन् यस्ता शिक्षक शिक्षिकाहरूले काम पाउने बेलामा कुनै पनि राजनैतिक दलले त्यसलाई चुनावी मुद्दा बनाउन पटक्कै न्यायसङ्गत होइन भनेर हामी सङ्गठनको पक्षबाट घोर भर्सना गर्दछौँ किनभने पहाडमा बेरोजगारको समस्या जिटिए बिओएले समाधान गर्नको निम्ति जुन पहल गरिरहेको छ त्यो पहल एकदमै प्रशंसा योग्य छ र त्यो प्रशंसालाई सबै राजनीतिक दलहरू उहाँहरू पनि पहाडको भलो चिताउने राजनीतिक दलहरू भएको कारणले गर्दा उहाँहरूले त्यसलाई समर्थन गर्नुपर्ने हो त्यसमा भाजु नहाल्नुपर्ने हो तर यहाँ भाजु हाल्ने कार्य भएको कारणले गर्दा यदि भोलिको दिनमा 313 शिक्षक शिक्षिकाहरू यसरी चुनावी मुद्दा भएर खिचा तानेको कारणले गर्दा उनीहरूको भविष्य डामाडोल भयो भने जसले हामीमाथि त्यो अभियोग लाउनु हुँदैछ उहाँहरू नै यसको उत्तरदायित्व हुन्छ भनेर हामी सङ्गठनको पक्षबाट भन्न चाहन्छौँ अनि गभर्मेन्टले जुन प्रकारले अहिले गभर्मेन्टमा हाम्रो नामहरू पुगिसकेको छ गभर्मेन्टमा जुन लिस्ट तयार भयो 313 भएर अब एपोइन्टमेन्ट पाउनु बाँकी छ अहिले कोड अफ कन्डक्टले गर्दा रोकिरहेको छ यदि भोलिको दिनमा चाहिँ उहाँहरूको कारणले गर्दा चाहिँ हामीले एपोइन्टमेन्ट पायौँ न नियुक्ति पायौँ न भने 313 परिवार उहाँहरूको घरमा जान्छौँ त्यति बेला उहाँहरू जवाबदेही हुनुपर्नेछ किनभने बेरोजगार अब हामीमा धेरैजना त्यस्ताहरू छन् जसले चाहिँ अरू निकायतिर गएर काम पाउने उमेर पनि छैन उहाँहरूकोमा जोस जाँगर पनि छैन किनभने आफ्नो जीवनको उमेर आफ्नो जीवनको यौवन सम्पूर्ण स्कुललाई दिइसकेका छन् कतिले त धेरैजनाले त सेलेरी पनि पाउँदैनन् यो कारणले गर्दा हामी ती मुद्दाहरूमा हामी राजनीतिकरण गर्नु पनि जान्दैनौँ हामी शिक्षकहरू हौँ शिक्षकहरू भनेको समाजलाई सही मार्ग निर्देशन गर्नुपर्छ र हामीले त्यो काम गरिरहेका छौँ र त्यो कारणले गर्दा हाम्रो जुन काम गभर्मेन्टबाट भइरहेको छ त्यसमा भाजु हाल्ने काम कुनै पनि राजनीतिक दलले नगरिदियोस् भने हामी भोलिन्टियर शिक्षकहरूको पक्षबाट अनुरोध गर्न चाहन्छौँ त्यो अर्डरमा चाहिँ पहाडको विभिन्न सेकेन्डरी स्कुलतिर कार्यरत 313 भोलिन्टियर शिक्षकहरूलाई चाहिँ रेगुलराइजेसन गर्नु स्थायीकरण चाँडै गरिन्छ भनेर चाहिँ त्यो एउटा गभर्मेन्टले अर्डर निकालिसकेको छ कसैले एपोइन्टमेन्ट लेटर पाएको छैन हजुर हजुर पोलिटिकल नेताहरूले पनि पाएको छ उनीहरूले क्वालिफाई हुँदैन भन्ने मात्रै कुरा हो हजुर हाम्रो भने चाहिँ के हो भने जेन्युन टिचरहरू है त्यो 313 लिस्टभित्रै छ हामी त्यो 313 लिस्टभित्रै छौँ र भोलिको दिनमा यस्तो खिचातानीले गर्दा सबैको काम रोकिन सक्छ र त्यो चाहिँ नहोस् भनेर हामीले भन्नु खोजेको अर्को कुरा के हो भने यो विभागीय यो डिपार्टमेन्टको कुरा हो है कसको नाम छ के छ अनि कस्तो प्रकारले स्कुलले गरेको छ त्यो त विभागको कुरा हो त्यसमा त हामी कुनै पनि दायी छैनौँ नि होइन र विभागको कुरा चाहिँ विभागलाई भन्नुपर्ने हो तर त्यसलाई चाहिँ पोलिटिकल एउटा मुद्दा बनाएर इस्यु बनाएर है त्यसै भाँजो
हाल्ने काम चाहिँ राम्रो होइन. हामीलाई आशंका के छ भने यसरी नै पहिले पनि कतिवटा भएको छ, जस्तो 137 को यसरी नै एक वर्षसम्म एपोइन्टमेन्ट रोकिएको थियो सानो कारणले गर्दा. भोलिको दिनमा त्यो कारणले गर्दा हाम्रो पनि एपोइन्टमेन्ट रोकियो भने जेन्युन टिचरहरू छोडिन्छ. हाम्रो भनाइ त्यति मात्रै हो. त्यो विभागले जान्दैछ हामीले को जेन्युन छ को जेन्युन छैन हामी भन्नु चाहँदैनौँ. त्यो चाहिँ डिपार्टमेन्टको काम हो. हामी त्यसमा त्यो पनि हामी त्यो पनि जान्दैनौँ. हामी त्यसमा किन जान्दैनौँ भन्दा चाहिँ जो जो स्कुलमा काम गर्ने टिचरहरू छ उनीहरू भेरिफिकेसनमा बसेर इलिजिबल भएको कुरा चाहिँ उहाँ थाहा छ. किनभने भेरिफिकेसनमा चाहिँ जुन क्राइटेरिया थियो 6 क्राइटेरिया थियो, त्यो क्राइटेरिया चाहिँ फुलफिल भएर नै आशावादी हामी भएको. अफिसियल कम्युनिकेसन त छ, त्यो विषयमा चाहिँ हामी अब के भन्न सक्दैनौँ. केवल अर्डर मात्रै आइरहेको छ. हजुर हजुर, अर्डर मात्रै आइरहेको छ. तर हामी चाहिँ के जानकारी गराउँछु भन्दा यो जुन एपोइन्टमेन्टको सिस्टम छ यो चाहिँ तपाईँको रेजिस्टर अफ एपोइन्टमेन्ट चाहिँ जुब्लीको जुन एजुकेसन डिपार्ट छ त्यहाँबाट नै पठाएर गरेको कारणले गर्दा जे जति हामी शिक्षकहरू कार्यरत छौँ उहाँहरूको नाम चाहिँ अवश्य छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ. अहिलेसम्म तपाईँको 2016 जुन प्रकारको प्रोसेस भयो त्यति बेला 503 मा 439 439 303 र 139 गरेर 439 चाहिँ एपोइन्टमेन्ट भइसकेको छ. हजुर, उहाँहरूको भइसकेको छ. 2016 हजुर हामी पनि त्यही लिस्टमा भएको, त्यही लिस्टमा भएर हामी छोडिएका हौँ त्यहाँबाट. हजुर हजुर, 503 चाहिँ जो चाहिँ छ. हजुर हजुर, 439 चाहिँ भइसक्यो. हजुर हजुर, होइन टोटल चाहिँ तपाईँको 744 हो. 744 हो टोटल चाहिँ. 744 चाहिँ जुब्लीमा एजुकेसन डिपार्टमेन्टमा. हजुर हजुर, हजुर हजुर, 744 503 नाम चाहिँ गएको थियो 2016 हजुर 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 हजुर, त्यसमा 503 439 पायो. हजुर हजुर, ओके. हजुर हजुर हजुर, पाहाडको विभिन्न स्कुलतिर जिटिए क्षेत्रको विभिन्न सेकेन्डरी स्कुलतिर वर्षेनी शिक्षकहरूको रिटायर हुन्छ, शिक्षक शिक्षिकाको रिटायर हुन्छ है. र त्यसमा अपोइन्टमेन्ट गर्नुको निम्ति, नियुक्ति गर्नुको निम्ति अहिलेसम्म पाहाडमा एसएससी बोर्ड 1999 यता चाहिँ ठप्प भएर रहेको छ है. र अहिले जिटिए बिओएले त्यही नै प्रोसेस गरिरहेका छन् कि जति पनि रहेको 313 पर्मनेन्ट गरिसकेपछि एउटा एसएससी बोर्ड यहाँ गठन भइसके पश्चात चाहिँ धेरैजना हाम्रो भाइ बहिनीहरूले जो पढेर बसेका छन् है र पढेर आउँछन् उनीहरूले नोकरी पनि पाउँछन् अनि त्यो भ्याकेन्सी क्रिएट पनि हुँदै जान्छ. र त्यो कारणले गर्दा जुन प्रकारले जिटिएले अहिले काम गरिरहेको छ र यो काम यदि समयमा सल्भ भयो भने भोलिको दिनमा पाहाडमा रोजगारको प्रशस्त अवसरहरू पनि हुन्छ अनि यहाँका बेरोजगारहरू अरूतिर भौँतारिनु पनि पर्दैन. त्यो कारणले गर्दा सबै राजनीतिक दलले, सम्पूर्ण आम नागरिकले, सम्पूर्ण दार्जिलिङवासीले चाहिँ यसमा सहयोग गर्नुपर्ने हामी सङ्गठनको पक्षबाट सबैलाई आह्वान गर्छौँ. होइन त्यो विषयमा हामी केही भन्न सक्दैनौँ किनभने हामी त सङ्गठन हो है. सङ्गठनले चाहिँ हाम्रो रेगुलाइजेसन हुनुपर्छ, स्थायीकरण हुनुपर्छ भनेर हामीले जिटिएलाई है राज्यसँग बारम्बार हामीले पत्रचार गरिरह्यौँ. त्यो काम मात्रै हाम्रो हो. तर जब गभर्मेन्टबाट अर्डर आयो भेरिफिकेसनको, त्यो एलिजिबल भयो भएन भन्ने त त्यो त डिआई र डिपार्टमेन्टको काम हो नि त, हो कि न भन्नुहोस् है. हामीले सङ्गठनलाई के गर्यौँ भने जस जसको डकुमेन्ट्स यो छ क्राइटेरिया त्यो हामीले दियौँ, त्यो लिएर उहाँहरू जानुभयो. अनि त्यो इलिजिबल छैन भन्ने कुरामा हाम्रो कुनै पनि कमेन्ट छैन. जहाँसम्म लाग्छ इलिजिबल भएकै नाम चाहिँ उता पठाइयो. डिआईले गरेको अर्डर चाहिँ तपाईँको एजुकेसन डिपार्टमेन्ट वेस्ट बेङ्गलबाट नै आयो. डिआईले गरेको हजुर.